So, साथीहरु आज चाहिँ 100 मोमो च्यालेन्ज गर्न गइरहेछु अनि फ्यामिली सबै जना मिलेर यो चाहिँ एकदम 100 एन 1 छ है मैले 1 चाहिँ एक्स्ट्रा लगाए थिए अनि ड्रिंक्समा हाम्रो ओरेन्ज जुस अनि अचार छ टोमेटो अचार मोमो अचार मोमो अनि मोमो छ सानो चाहिँ रेडी भएर बसिरहेछ Hello, hi, namaste, Sevaro. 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 Welcome back to our channel. So, that's why I'm here. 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 अनि आजको मुखबाङ चाहिँ हाम्रो यो 100 वटा मोमो चाहिँ च्यालेन्ज गर्न लागेछौँ किनभने अब नानीहरू पनि सानो सानै छ अनि त्यही भएर चारैजनाले खाऊँ न त सकाउँछौँ होला 100 त चारजनाले भनेर चारजना आएको छु अनि ड्रिङ्क्समा चाहिँ हाम्रो यो ओरेन्ज जुस छ अनि चटनी छ यहाँ मोमोको चटनी सो अब च्यालेन्ज चाहिँ हामीले सक्छौँ कि सक्दैनौँ भन्ने मात्रै हो यो कति मिनट टाइमर साइमर केही पनि छैन सो अब ढिला नगरिकन हामी चाहिँ सुरु गर्छौँ साथीहरू भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जानु होला है त साथीहरू ल सुरु गरौँ एकजनाले चाहिँ एचएस गर्ने हो ल हामी तिन गरौँ न त कान्छा कान्छाको पनि मैले ल चेयर्स है साथीहरू फर्स्ट बाइट हजुरहरूलाई साथीहरू खायौँ है त खाँसु छ म त खान्छु त कति मिठो कति मिठो मिठो भएको छैन छ सुपर मिठो है साथीहरू अनि हामीले चाहिँ मोमो नखाएको जस कति भयो साथीहरू वान मन्थ ओभर भयो वान विक टु मन्थ भयो अनि मोमो खानु पनि मन लागिरहेको थियो सो च्यालेन्ज पनि गरौँ न भनेर च्यालेन्ज गर्दैछौँ है साथीहरू मेरो टु लिएर एकैचोटि जाँदैछ मेरो थ्री लेयर मैले आइन्सो लिएर खाइरहेछु सो बाबाई हुन्छ अनुसारले चाहिँ खाप लिएर खानुपर्छ उसार मोमो खाने होइन मोमो त्यति बेला पनि मोमो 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 भन्छ अनि साथीहरू हामीले चाहिँ साह्रो काँटा चम्चा बजाउँछौँ काँटा चम्चा बजाउनुमा नम्बर वान छौँ सो आज चाहिँ आफ्नै हात जगन्ना चाहिँ अचारमा चोबेर अचारमा चोबेर खाऊ मिठो छ त पिरो त्यति हालेको छैन नानीहरूले गर्दा अहिले ए तर पनि पिरो छ चटपटे खाने मान्छे के गर्छ चटपटे खान्छ नि साथी सिस्नु Finishing a roll. Panchara mamile pa sakla jasto chha ko. Yes, yes, ko. Ta pura pugeko. Mm.
awful momo. One layer, I'm going to go to the next we still pray for that action. Should I find the mic? No. GG. No, ketchup. No, ketchup. Ketchup. No, do you know that ketchup? The tumor was near. It's a chicken mama, wait, I tell you, I tell you. Pork mama. Chicken. But not the sand color pocket of mama, this last day. Mama, yeah. But you're making a comment for dinner, no, mama, too. Mama, mama, bunny, I'm the sand. Mama pakai oce. Jangan breakfast pada suruh oce. Breakfast ni mama makan ni macam lunch puni, khaja puni, ani dinner puni. True. True, eh? Kalau tak mulai kinden ni oce. Ora. Ini one day finish asal. Only 4 times can sir. Let us open so can I get? Why we like 8 or 10? 25 onion. Bistar han bistar. Bistar hai khao. Timer sen. Yeah, I'll bomb city. No. एक लेयर से ही मेरे सके है पापा कौन सके था मेरा कोई अक्टूबर बारा अच्छा ना ले खाओ अच्छा Kau kelak apa? Bapa? Mula tu bawa. Kan dah habis ni tu. Want to limit break your first again? Yes. Kamkan papa kamkan. Mita buat apa? Mita buat. Bisari. अच्छा बंदे देर पे खाएगी क्या बंदा
कसले चाहिँ 100 मोमो खाने भन्ने आइडिया दिएको युट्युब मैले सबैले गर्छु नि 100 मोमो च्यालेन्ज चोर इज इन यु अचारहरूले खाऊ न कति मिठो हुन्छ सुसे स्पाइसी जान तिमीहरूले खान्छ भने अलिक थोरै हालेको पिरो तर दुईवटा टोलले हालेको सही कुरो भएको सेसेको एउटा ल्याब त्यहीँ छ है त्यो कसको हो अहिले सकेछ त अनि सानो यो लाइन त साथीहरू हामीले चाहिँ यहाँनिर सिल्भर फोली ओछ्याएको छौँ टेबलमा के भन्छ त भन्न सिल्भर फोली चाहिँ हामीले यतिकै जस्ट ऱ्यान्डम नाम दिएको एल्युमिनियम ओछ्याएको छौँ सायद यसले कचाकुचु कचाकुचु आवाज आइरहेको छ सरी पर्दा चाहिँ हामीले होइन ऱ्यान्डमली त्यही भन्छौँ सिल्भर फोली एल्युमिनियम फोली एल्युमिनियम के अरे भन्छ पोली कि के एल्युमिनियम मोनोपोली तपाईँलाई काण्ड आउँछ भन्दा पताउनु भएन नि कोरेस्टरलाई त अनि असारे धान काण्ड भयो त हिजो भातको लागि एउटाको लागि मैले पनि राम्रो न्युज पढिनँ तर काण्ड त आएको छ रेस्लरलाई ए रेस्लर कि के हो त्यो हिलोमा त्यो पोहोरको होइन हो र अनि अहिले छ त न्युजहरू पोहोरको हो पापालाई थाहा हुन्छ काण्ड काण्ड मिन्स के हो पापा इङ्ग्लिसमा काण्ड भाइरल भएको थिङहरू हुन्छ नि भर्खरै के घटनाहरू घटेको एभिडेन्सहरू के त्यही काण्ड अस्ति हामीले असार 15 गऱ्यौँ नि दाइचुरा खाने दिन त्यो दिन पनि काण्ड आउँछ के सधैँ ए त्यो पोहोरको हो रेस्टरको मैले पढिनँ हालेर खेलेको होइन ए खगभूसँग चाहिँ के खेलेको भर्खर आउँदैछ त अनि पोहोरको हो यसपालि काण्ड नभएर आयो कि अब त्यसो भए जे पनि हाम्रो पापाले चाहिँ प्रायः हावामा भन्ने चाहिँ फेमस है साथीहरू हावामा भन्नुहुन्छ भोलि अब सिजिङपिङ आइसक्यो होला त भोलि चाहिँ मिटिङ कि के छ क्या लिले भोलि हेर्नुबाट लिने हो हेर्लामबाट अनि वेस्ट कलर त पुरै बन्द छ अरे नि त मात्रै पत्रकार 10 कि कति मात्रै जानु पर्ने भनिरहेको छ कि चिफ एक्जिक्युटिभले पढ्ने स्कुल पढ्ने मेरो छोरा यता ठुलो छोरा सकेको नि विशेष अतिथि त्यही त भनेको मलाई चाहिँ दिन्छ होला विशेष अतिथि भनेर I bet he was so pass math about teamwork. खाउ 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 साथीहरू मोमो चाहिँ जति खाएर पनि नगाइने साथीहरू आज खायो फेरि भोलि खामखम लाग्ने तर योचोटि चाहिँ रेकर्ड ब्रेक भयो हाम्रो चाहिँ दुई मन्थ मोमो खाएन अनि आज खाए पनि खाउ खाउ ल लास्ट खाऊ अब कतिवटा खानु सक्छ अनि भयो You guys saw her. What? Nothing.
I'm a son of Jalina Colina Colon, sir. Taramala Sarel, Gonunta, Adatamalicotti Miss Corre, Mamma Bonanda Toilet, your pets, Donia, Rutulema like Cori Dinsa, Eta, Uncle Exitive Parney, School of Parney Manta Bidisa, Uparde, Jadale Punter Sara, Saki Goni. This was answered and not. अनि कान्छालाई मिस गरे उले रोटी भरु बनाउँदा पनि उले कति छिटो बेल दिन्छ अनि मोमो बनाउँदा पनि उले प्याजहरु त्यो तान्नेमा तान दिन्छ अनि छिटो हुन्छ आज त उ स्कुल गएको बेला गरेको सो सबै एक्लै गर्नु पर्यो के न लासाउन सो साथीहरु हाम्रो आजको 100 मोमो च्यालेन्ज चाहिँ यही नै सिद्धेको छ अनि हामीले चाहिँ खाइ सकिनम 100 मा कति वटा बच्यो हेर त 1 2 1 2 भन्दै गर्न न 2 4 6 8 10 12 2 4 8 10 12 एकछिन बाट फेरि आयनले एउटा एउटा जित्दै खाइहाल्छ सो यति भन्दै आज त हाम्रो अनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दिनु भएकोमा हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू फर वाचिङ लभ यु अल सी यु इन आवर नेक्स्ट भिडियो बाई बाई